श्री राधा कृष्णाभ्याम नमः। श्रीमद् भागवत महापुराणम्। ओम श्री परमात्मने नमः। श्रीमद् भागवतम् अष्टमः स्कन्धः। अथ तृतीयोऽध्यायः। सबैमा भगवान परमात्माको मङ्गलमय कृपा बर्सिरहोस्। आज यो महत्त्वपूर्ण पाठ, अमोघ सिद्धि प्रदान गर्नेवाला पाठ मैले यहाँहरू समक्ष लिएर आएको छु। यहाँहरूले नराम्रा अशुभ स्वप्नहरू देख्नुभयो भने ती स्वप्नलाई नाश गर्ने, आपत्ति विपत्तिबाट रक्षा गर्ने अमोघ गजेन्द्र मोक्ष पाठ, यस पाठलाई सुन्नाले मात्रै सम्पूर्ण फल प्राप्ति हुन्छ। सर्व मनोरथ भगवान अन्तर्यामी परमात्माले सदैव कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। श्री शुक उवाच, एवं व्यवसितो बुद्ध्या समाधाय मनो हृदि जजाप परमं जाप्यं प्राग्जन्मन्यनुशिक्षितं। गजेन्द्र उवाच, ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादिबीजाय परेशायाभिधीमहि यस्मिन्निदं यतश्चेदं येनेदं य इदं स्वयं योऽस्मात् परस्माच्च परस्तं प्रपद्ये स्वयंभुवं यः स्वात्मनीदं निजमाययार्पितं क्वचिद् विभातं क्वच तत्तिरोहितम् अविद्यदृक्साक्षुभयं तदीच्छते सात्ममूलोऽवतु मां परात्परः। कालेन पञ्चत्वमिते स्वीकृत्स्नसो लोकेषु पालेषु च सर्वहेतुषु तमस्तदासीद् गहनं गभीरं यस्तस्य पारेऽभिविराजते विभुः न यस्य देवा ऋषयः पदं विदुर्जन्तुः पुनः कुर्हति गन्तुमीरितुम् यथा नटस्याकृतिभिर्विचेष्टतो दुरत्ययानुक्रमण समावतु दिदृच्छयो दिदृच्छवो यस्य पदं सुमङ्गलं विमुक्तसङ्गा मुनय सुसाधवः चरन्तलोकव्रतमव्रणं वने भूतात्मभूतः सुहृदः समे गतिः न विद्यते यस्य च जन्म कर्म वा न नामरूपे गुणदोष एव वा तथापि लोकाप्ययसम्भवाय यः स्वमायया तान्यनुकालमृच्छति तस्मै नमः परेशाय ब्रह्मणे नन्तशक्तये अरूपायोरुरूपाय नम आश्चर्यकर्मणे नम आत्मप्रदीपाय साक्षिणे परमात्मने नमो गिरां विदुराय मनसश्चेतसामपि सत्त्वेन प्रतिलभ्याय नैष्कर्मेण विपश्चिता नमः कैवल्यनाथाय निर्वाणसुखसंविदे नमः शान्ताय घोराय मूढाय गुणधर्मिणे निर्विशेषाय साम्याय नमो ज्ञानघनाय च क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वाध्यक्षाय साक्षिणे पुरुषायात्ममूलाय मूलप्रकृतये नमः सर्वेन्द्रियगुणद्रष्टे सर्वप्रत्ययहेतवे असताच्छाय योक्ताय सदाभासाय ते नमः नमो नमस्ते अखिलकारणाय निष्कारणायाद्भुतकारणाय सर्वागमाम्नाय महर्णवाय नमोपवर्गाय परायणाय गुणारणे छन्न चिदूष्मपाय तच्छोभ विस्फूर्जितमानसाय
नैष्कर्म्य भावेन विवर्जितागम स्वयं प्रकाशाय नमस्करोमि। मादृक् प्रपन्न पशुपास विमोक्षणाय मुक्ताय भूरि करुणाय नमो लयाय। स्वांशेन सर्वतनुभिर्मनसि प्रतीत प्रत्यग्दृशे भगवते बृहते नमस्ते। आत्मात्मजाप्त गृहवित्त जनेषु शक्तैर्दुष्प्रापणाय गुणसंग विवर्जिताय मुक्तात्मभिः स्वहृदये परिभाविताय ज्ञानात्मने भगवते नम ईश्वराय। यं धर्म कामार्थ विमुक्ति कामा भजन्त इष्टां गतिमाप्नुवन्ति। किं त्वाशिशोरात्यभिदेहमव्ययं करोतु मेदभ्रदयो विमोक्षणम्। एकान्तिनो यास्य न कञ्चनार्थं वाञ्छन्ति एवै भगवत्प्रपन्नाः। अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्त आनन्दसमुद्रमग्नाः। तमक्षरं ब्रह्म परम्परेशमव्यक्तमाध्यात्मिकयोगगम्यम्। अतीन्द्रियं सूक्ष्ममिवातिदूर मनन्तमाद्यं परिपूर्णमीरे। यस्य ब्रह्मादयो देवा वेदा लोकाश्चराचरः नामरूपविभेदेन फल्व्या च कलया कृतः। यथार्चिषोऽग्ने सवितुर्गवस्तयो निर्यान्ति संयान्त्यसकृत्स्वरोचिषः। तथा यतोऽयं गुणसंप्रवाहो बुद्धिर्मनः खानि शरीरसर्गाः। स वै न देवासुरमर्त्यतिर्यं न तृणशल्लो न पुमान्न जन्तुः। नायं गुणः कर्म न सन्न चासन् निषेधशेषो जयतादशेषः। जिजीविषेनाहमिया मुयाकीम् अन्तर्बहिश्चावृतये भयोन्या। इच्छामि कालेन न यस्य विप्लव तस्यात्मलोकावरणस्य मोक्षम्। सोऽहं विश्वसृजं विश्वमविश्वं विश्ववेदसं विश्वात्मानमजं ब्रह्म प्रणतोऽस्मि परं पदम्। योगरन्धितकर्माणो हृदि योगविभाविते योगिनोऽयं प्रपश्यन्ति योगे सं तं नतोऽस्म्यहम्। नमो नमस्तुभ्यमसह्य वेग शक्तित्रयायाखिलदीगुणाय प्रपन्नपालाय दुरन्तशक्तये कदिन्द्रियाणामनवाप्यवरत्मने। नायं वेदसुमात्मानं व्यक्षक्त्याहं धियाहतं तं दूरत्ययमात्म्यं भगवन्तमितोऽस्म्यहम्। श्रीशूक उवाच एवं गजेन्द्रमुपवर्णित निर्विशेषं ब्रह्मादयो विविधलिङ्गभिधाभिमानः। नैते यदोपसस्त्रिपूर्णिखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविराविषीत्। तं त्वद्दार्थमुपलव्य जगन्निवासः स्तोत्रं निशम्य दिव्यैः स संस्तुवद्भिः। छन्दोमयेन गरुडेन समुह्यमान चक्रायुधोऽभ्यगमदासुयतो गजेन्द्रः। सोऽन्तः सरसुरबलेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिं थ उपात्त चक्रम्। उच्छिप्य साम्बुजकरं गिरमाह कृच्छान्नारायणाखिल गुरो भगवन्नमस्ते। तम्बीच पीडितमय ससावतीर्य सग्राहमाशु सरस कृपयोज्जहार। ग्राहाद्विपाटितमुखादरुणा गजेन्द्रं सम्पश्यतां हरिरमुमुच दुस्त्रियाणां। तम्बीच पीडितमय ससावतीर्य सग्राहमाशु सरस कृपयोज्जहार। ग्राहाद्विपाटितमुखादरिणा गजेन्द्रं सम्पश्यतां हरिरमुमुच दुस्त्रियाणाम्। हरि ओं तत्सत् इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायाम् अष्टमस्कन्दे गजेन्द्रमोक्षणे तृतीयोऽध्यायः। भर्खरै श्रवण गर्नुभयो गजेन्द्र मोक्षको
दिव्य पाठ। यो दिव्य पाठको अत्यन्त महत्वपूर्ण फल प्राप्ति हुन्छ। गजेन्द्र नाम गरेका एउटा अत्यन्त 10,000 हात्तीको बराबर बल भएका एउटा हात्ती, त्यो हात्तीलाई गर्मीको याम थियो, प्यास लाग्यो, गर्मीमा नुहाउनुको लागि त्रिवेणी धाममा नारायणी नदीको किनारमा शीतल पानीमा नुहाउनुको लागि, पानी खानको लागि जसै नारायणीमा प्रवेश गर्दछन्, प्रवेश गर्दा बित्तिकै नारायणी नदीको भित्र एउटा गोही, अत्यन्त बलवान गोहीले त्यो हात्तीको खुट्टो तान्न लागे। पानीमा गोहीसँग भएर भने जस्तै, पानीमा गोहीसँग कसैको केही दाल गल्दैन, जति नै बाहिर बलियो भए तापनि हात्तीको केही लागेन। हात्ती परिवार सहित गएका थिए आफ्ना छोराछोरी परिवार गाउँलेसित। एक दिन भयो, दुई दिन भयो, दुई तिन दिन पछि त परिवारहरूले छोड्दै जान लागे। अब यो हात्ती मरेर जान्छ, हामी पनि किन मर्ने, सबैले छोडेर गए। जाँदा जाँदै श्रीमतीले पनि छोडिन्, ऊ एक्लै भयो पानीमा। अब कतिखेर हात्तीले तान्ने, कतिखेर गोहीले तान्ने, यस्तै गर्दै गर्दै धेरै समय कालान्तर भयो र हात्तीको केही दाल गलेन, केही गर्न सकेनन्। अन्तिममा गोहीले तान्दै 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 लग्यो। अन्तिम बेलामा सबैको यस्तै हो, वृद्धावस्था आएपछि, रोग लागेपछि हामीलाई हेर्नेवाला कोही हुँदैनन्। बल छँदा, तागत छँदा, धन सम्पत्ति हुँदा सबैले हाइहाइ गर्छन्, कमजोर भएपछि कसैले हेर्दैनन्। त्यस्तै हात्तीलाई पनि आज वैराग्य लाग्यो, मेरा आज श्रीमती छैनन्, दाजुभाइ पनि छोडे, आफन्तहरूले छोडे, बडो वैराग्य लागेर अब त्यसैमा पनि अन्तिम अवस्थामा गोहीले खुट्टो तान्यो, लग्यो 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 लग्यो, लगिसक्यो, अब सुन मात्रै बाँकी रह्यो। त्यसै बेलामा अब कोही साथ नदिएपछि भगवान्को याद आयो, संयोगले भगवान् एउटा फुल कमलको ट्याप्प टिप्यो, गोविन्द भनेको थियो। भन्दा बित्तिकै भगवान् वैकुण्ठबाट सरर गरुडमा चढेर आउनुभयो र तुरन्त त्यहाँ चक्र लिएर त्यो भित्रको गोहीलाई मोक्ष गरिदिनुहुन्छ र हात्तीलाई, गजेन्द्रलाई रक्षा गर्नुहुन्छ। अन्तिम अवस्थामा उही परमात्माले रक्षा गर्नुहुन्छ। परमात्मा सिवाय हामीहरूलाई रक्षा गर्ने कोही पनि छैन, अरूले त हेर्ने मात्रै हो। रक्षा गर्ने, कल्याण गर्ने, हामीहरूलाई संसारमा पालन पोषण सबै गर्ने उही भगवान् परमात्मा हुनुहुन्छ र यस्तो परमात्माको दिव्य यो स्तोत्र पाठ श्रवण गर्नाले यहाँहरू सबैको मनोरथ पुरा हुने, दुःस्वप्न नाश हुने, पितृहरूको मोक्ष हुने, घरमा सुख शान्ति छाउने दिव्य यो मन्त्र श्रद्धाले, भक्तिले, प्रेमले श्रवण गर्नुहोला। यहाँको सदैव कल्याण हुनेछ, सदैव मङ्गल हुनेछ। यस्ता दयालु भगवान् परमात्माको सदैव मङ्गलमय कृपा यहाँहरू सबैमा बर्सिरहोस्, यहाँहरू सबैको घरमा सुख शान्ति छाओस्। कृपया यस कार्यक्रमलाई अझै धेरै राम्रो बनाउनको निमित्त एक लाइक गर्नुहोला र नभुलिकन सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला भन्दै म बिदा हुन्छु। भगवान् परमात्माको दिव्य वन्दनाका साथ मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायतनो हरि।